फाइनली गाइज हामी अब गोदावरीबाट लागिरहेको छौँ र हाम्रो वेस्टर्न ब्लगर दाइ आउँदैछन्। के यति लेट गर्नुभयो? लास्ट लेट गर्नुभयो हजुरले। ठिक छ। दुईजना वेस्टर्न ब्लगर सिधै जाउँ। अब लाग्ने 3-4 घन्टा, राति पुग्ने जस्तो छ। हिउँ परेको छ जस्तो छ। ल ल ल ल अब जाउँ, यहाँबाट लागौँ। ल ब्लग ल अब हामी लाग्दैछौँ दाइ मेरो। अब पहाडको बाटो लाग्यो, हामी गोदावरी छोडिसक्यौँ र दाइ पनि पुगिसक्नु भयो। लगभग 3 बज्दैछ है। अब यहाँबाट हामी 3 बजे हिँडिरहेको छौँ। अब लगभग कतिमा पुग्छ, अब खै कति बजे पुग्ने रहेछ। अब डडेलधुरा यस्तै छ गाइज। भिडियो हेर्दै गर्नु होला। नयाँ नयाँ ठाउँ अब देखिन्छ। पहाडको बाटो लागिरहेछ। अब चिसो चिसो, अलिअलि चिसो चिसो पनि फिल भइरहेछ। अब यहाँबाट मोडहरू कटिङहरू पनि लास्टै छ। अब यहाँबाट लाग्दैछौँ अझै माथि माथि हाइवेतिर। रिसोर्टहरू पनि रहेछ र अझै चाहिँ अब ब्लगिङ गर्दै अब पहाडतिर पुगिरहेछौँ। पहाडको बाटो, पहाडको ब्लग चाहिँ मेरो पहिलोचोटि ब्लग हो यो र डडेलधुरा पनि कहिले गइरहेको छु ब्लगिङ गर्दै। ल यस्तै छ। अब लेट भइहाल्यो, जोस् लेट भए पनि केही छैन। बिस्तारै बिस्तारै जान्छौँ, बिस्तारै पुग्छौँ हामी। हाम्रो दाइ पछाडि हुनुहुन्छ। पहाडको बाटोमा टर्निङ, मलाई पहाडको बाटो धेरै मनपर्छ क्या। यस्तो टर्निङ हान्न मजा आउँछ। राम्रो पनि हुन्छ बाटोहरू, दामी हुन्छ बाटो। र डडेलधुरा 110 किलोमिटर यहाँबाट, 110 किलोमिटर फ्रम हियर। र अब हामी 110 किलोमिटर कति बजेसम्म कटाउँछौँ खै थाहा छैन। लगभग हामी यहाँ 2 घन्टा जति वेट गऱ्यौँ दाइलाई। दाइ अहिले 3 बजेतिर पुग्नुभयो। जे होस् अब खै कति बजे, 4 घन्टा त लाग्छ। 3 घन्टा त म्याक्सिमम् लागिहाल्छ जस्तो छ। अब पहाडको बाटो बिस्तारै चलाउनु पर्यो। अब नयाँ नयाँ छन् हामीहरू है, 2जना अब न्युली राइडर हुन्। बिस्तारै बिस्तारै चलाउँदै जानुपर्छ, धेरै कर्निङ गर्नु पर्दैन। अब आफ्नो साइडमा हिँडिराख्ने है पहाडको बाटोमा। अरू के छ, पहाड अब कस्तो छ अहिले, कस्तो भइरहेछ थाहा छैन। अब उकालो लाग्दैछ। सिनहरू पनि यहाँबाट देखिँदैछ मस्त मस्त। अब हिउँ परेपछि हिउँ देखिने। अब हिउँ परेको छ पनि भन्छन्, छैन पनि भन्छन्, खै के हो। बाटो बिग्रेछ भन्दै थियो हिजोसम्म, आज चाहिँ सफा भइसकेछ अरे डडेलधुराको बाटो। जे होस् अब बिस्तारै बिस्तारै नाग्छौँ। खानडाँडा त अझै माथि हो। अहिले कहाँ पुग्छ खानडाँडा दाइ? सिकारु त होइन, चलाउनेवाला हो। बिस्तारले अब पहिलोचोटि चलाइरह्यो। ल र पहाड, पुरा पहाडको सिनहरू, पहाड लागिरहेछ। र अलि यहाँ बाटो चाहिँ खराब भएर रहेछ। बाटो खराब रहेछ अलिकति, यतातिर बाटो खराब रहेछ। पहिरो आएर जस्तो छ।
खानडाँडा 2 किलोमिटर। फाइनली अब हामी गाइज खानडाँडा पुगिरहेछौँ। यहाँबाट 2 किलोमिटर छ। ल लास्टै चिसो भएछ। ग्लोभ्स चाहिँ हाफ ग्लोभ्स लगाएको छु मैले। फुल ग्लोभ्स चाहिँ छैन, एउटा पोलिस्टर टाइपको फुल ग्लोभ्स छ, त्यो लाएको छैन। अब लाउनु पर्ला। अब नजिक पुगिरहेछौँ, खानडाँडा पुगिरहेछौँ। खानडाँडा एकछिन हामी बस्छौँ, नास्ता गर्छौँ अनि फेरि लाग्छौँ डडेलधुराको लागि। खानडाँडा रुक्ने भनेको थियो, खानडाँडा अब रुखिरहेछौँ। चिसो लास्टै चिसो भइहाल्यो। जे पनि खाउँ, जे पाउँछ अब त्यही खाउँ। के भयो? नै तिमी के खाने त्यो भन्नु नि त अर्डर। खाली उसलाई अब ऊ शाकाहारी हो, मोमो खाँदैन। अब जे पनि खाइहाल्ला हामी त, पचिहाल्नेवाला मान्छे। ल नास्ता गरौँ अब, यहाँबाट नास्ता गर अनि जाउँ। त्यहाँ के जान्ला, त्यहाँ छैन, मासु मात्रै हो। चौचौ बनाइदिन्छ होला नि, चौचौ सुप खाने हो? ठिक छ हटाइ। 4 जना 4वटा है, कतिवटा? 4वटा बनाइदिनु। ठिक्क सुपवाला बनाइदिनु। ल अब हामी नास्ता खाउँ, अलि चौचौ खाउँ, चौचौ सुप, अनि यहाँ नास्ता खाएर अनि जान्छौँ, यहाँबाट लाग्छौँ। हाम्रो चौचौ नास्ता भइरहेछ खानडाँडामा। हाम्रो दाइ उता नास्ता गर्दै हुनुहुन्छ। ल गाइस भिडियो हेर्दै गर्नु होला। दुईजना राइडर, हाम्रो टेकराज भट्ट राइडर चाहिँ ऊ हो, टक्ला बोस पछाडिबाट यहाँबाट 2 घन्टा लाग्छ। 4 बजिसक्यो क्या? रात त परिहाल्छ। हिउँ परेछ कि नै माथि हो? ल हिउँ पनि देखिने हो आज। र ममता होटल लजमा हामीले नास्ता खायौँ। अब यहाँबाट लागिरहेछौँ। दाइको बाइक यहाँ छ पार्किङ। 2 जना साथीहरू लागिसके। अब हम पनि यहाँबाट लागिरहेछौँ। र माथि चाहिँ हिउँ परिरहेछ डडेलधुरातिर। र गाई चाहिँ त्यो अब यहाँबाट लाग्दैछौँ बिस्तारै। ल अब यहाँबाट लाग्दैछौँ, हामी खानडाँडाबाट लागिसक्यौँ गाइज। र अलिअलि ग्लोभ्स लगाइयो दाइको। दाइले 2टा ग्लोभ्स ल्याउनु भएर छ। अलिअलि अब तातो भइरहेछ, भित्र पनि लगाएर यता पनि लगाएर यहाँबाट हामी माथि जान्छौँ। चिसो बढिरहेछ। हेलमेटमा पनि लास्टै थाहा आइरहेछ क्या, यस्तो चिसो भइरहेछ। बाफ्रे के भन्ने, अब भन्नै सकिरहेछ। भित्र पनि यो यसो पनि चिसो भइरहेछ। यो प्यान्ट पनि कहाँ फाटेको प्यान्ट लगाएर आएर पुरा चिसो पसिरहेछ। अब यस्तै हो गाइज। अब यहाँबाट लागिसक्यौँ। घाम भर्खर घाम देखियो। भासुको भिर आउन बाँकी रहेछ अझै। भासु 4 किलोमिटर, भासुको भिर पुग्न 4 किलोमिटर गाइज। दुर्घटनाग्रस्त क्षेत्र हेर्नुहोस् गाइज, पुरा तलको भ्यूज। माथि बुतो पुरा कुहिरो लाग्छ, पुरा हुस्सो पडिसकेछ, पुरा हुस्सो परेछ गाइज। हेर्नुहोस् माथि पुरा चिसो भएछ। अझै यो बाटो यस्तो पहाड भएर जाँदैछ। यस्तो चिसो लास्टै छ, के गर्ने गाइज। चिसोमा आइयो, चिसो खान आइयो। फाइनली यो चाहिँ भासुको भिर हो है। यहाँ ठुलो
हाम्रो भाषीको भिर यहाँ पुरा भाषीको भिर हो यो भाषीको भिर भन्छ यसलाई र यहाँबाट अब अझै हामी लागेर छौँ यस्तै छ टुकुटुक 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 गर्दै यस्तो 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 बाटो पहाडको बाटो मनपर्ने बाटो मलाई त पहाडको बाटो मनपर्छ डडेलधुरा 85 अझै 85 किलोमिटर छ अझै ल यहाँबाट चाहिँ लास्टै भाषीको भिर कहाँ हो भाषीको भिर ल लास्ट कुहिरो लागिहाल्छ त यो यहाँबाट लास्टै कुहिरो लाग्छ यहाँ हाम्रो 3टा बाइक यहाँ पार्किङ भइरहेछ हाम्रो वेस्टर्न ब्लगर दाइ चाहिँ अब भ्लगिङ गरिरहेछन् अब यहाँबाट अलि टफ हुन्छ अब यो कुहिरो लाग्छ यहाँ लास्टै कुहिरो लाग्छ लास्टै चिसो छ बाटो 2 घन्टा बाटो हुने थियो ल गाइस अब ल अब यहाँबाट हिटिरहेको छौँ यस्तै छ अब अरू पारा यस्तै छ ताल अब यहाँबाट लाग्छौँ थामडाँडा हामी पुगिसक्यौँ अनि चिया पिउँदैछौँ अब बुडर पुग्नु अझै 4 किलोमिटर छ यस्तो कुना कुनादेखि लग्दै थियो नि त के गर्ला झन् हल्लाउन लाग्छ झन् उता फाल्न जस्तो गर्ला हामीले गर्छ क्या बाटो फेसबुक लाइभ भयो हामी त पुरा पनि गरेर चिया पिउँदैछु चिसो हिन्दूजना चाहिँ चिया नपिने रे मलाई देखाएन चिया मलाई देखा हो यस्तै म चाहिँ चिया पिउ हाम्रो वेस्टर्न ब्लगर दाइ म चाहिँ हल्का चिया पिउँदैछन् चिया लभर ऊ चाहिँ चिया लभर होइन म लाइभ लभर हो हाम्रो तरुण पालाको तापिरहेछ चियाको चिस्की अब यहाँबाट लाग्छौँ बिस्तारै बिस्तारै के भयो तिमीलाई 10 चोटि फोन गरिरहेको छु कहिले डलडुरा त यो झन् चिसो हुन्छ अहिले सबभन्दा बढी चिसो यो डाँडा लास्टै चिसो भयो होला त सबभन्दा बढी चिसो हुन्छ कि डाँडा हो कि त्यसैले यसमा ज्यादा चिसो हुन्छ मैले त झन् फाटेको प्यान्ट लगाएर मेरो पुरा रुम देखाइदिन्छु यस्तो चिसो पसिरहेको छ मेरो यसमा भित्र ट्राउजर कतिवटा ट्राउजर एउटै हो एउटै लगाएको छ खुट्टा जाम भयो ब्रेक हान्दैछु त अब लाग्दैछ चौथो प्यान्ट हो मेरो यो चौथो प्यान्ट हो त्यही पनि घुँडाको त मन लाग्छ रुमाल बान्नु पर्यो दाइ घुँडामा जति बाध्य पनि हुन्न चिसो छिरिहाल्छ के यस्तो बेलामा छिर्दैछ यस्तो गाइस अब चिया पिएर त्यहाँबाट जान्छ र गाइस अहिले हामी स्याउलेमा पुगिसकेका छौँ कति बज्यो तरुण कति बज्यो यार लगभग 8 बज्न थालिहाल्यो हामी स्याउले पुगिसक्यौँ 3 बजे हिँडेको गोदावरीबाट अहिले स्याउले पुगेका छौँ अब यहाँबाट 5 मिनट लाग्छ डडेलधुरा पुग्न र अहिले यो चोकमा छौँ स्याउलेको चोकमा यो सिधा बाटो सिधा यो चोकबाट सिधा उता गयो भने हामी पुग्छौँ दिपाल र अब यताबाट जान्छौँ हामी यताबाट जान्छु यो साइड यस्तो जाडो भइरहेछ चिसो भइरहेछ म त चिसोले मरिहालेँ हात काम्दैछ फर्स्ट एक्सपिरियन्स भयो नाइट राइड सब नाइट राइडमा फर्स्ट एक्सपिरियन्स तातो भयो पनि
कहाँ 3 बजी हिँड्दै गोदावरीदेखि यहाँ हिउँ परेछ कसले गलत खबर दिया रहेछ बाटोमा थियो यो यता त पढाइ छैन क्या भोलि जाँदाखेरि त्यही हिउँ झाडहरू कामी गाइस अब हामी यहाँबाट लाग्छौँ धेरै नै राति भइहाल्यो बाटोको भ्लग बनाएको छैन हिउँ परेको थियो बाटोमा हाम्रो दाइले बनाएको छ त्यहाँबाट कटिङ गरेर हाल्नुपर्छ पछि ल ल गाइस सिउनु होटल राति राइट अब हामी तुफान डाँडा जाँदैछौँ साथीको फुपूको घर यस्तो पहाडको बाटोमा हामी राइट गर्दैछौँ डडेलधुरामा हिउँ खान आएको हिउँै परेको छैन ओहो चिसोले मरिसक्यो यस्तो कुदाउन मन लाग्छ अब त चिसो भएर पनि केही छैन ल दाइलाई रोक्छु म है दाइलाई रोक्छु दाइ यता माथि सिन त मस्त छ त तुफान डाँडा फाइनली गाइज हामी टाइगरको फुपूको घर पुगिसक्यौँ र अब हामी यहाँ स्टे गर्नेछौँ र आजको नाइट यस्तै भयो हाम्रो लङ राइड यस्तै भयो र भोलि चाहिँ हामी तपाईँहरूलाई अर्को ब्लगमा भेट्नेछौँ हामी डडेलधुरातिर घुम्नेछौँ र हाम्रो साथी टाइगरले हामीलाई यहाँ घुमाउनेछ यहाँ भएको फेमस ठाउँहरू हामी घुम्नेछौँ हामी उग्रतारा मन्दिर जानेछौँ टाइम भए भने हामी अम्बरगढी किला पनि जानेछौँ र भोलि नै हामी घुमेर आफ्नो गन्तव्य आफ्नो घरतिर पनि जानेछौँ सी यू गाइज इन नेक्स्ट ब्लग